झोरले अनि हार्दिक स्वागत नाकोके छिनिकुङसे कार्यक्रम कानुलङ्गा कानुमिगिन ngaले कृष्णमाया थापा अनि नाकेचे कानुसे कार्यक्रम टिनोटा डिजिटल माध्यमिक मोस्के अनि सेकेहोकले विशेष जातमो रेडियो चाहिँ 103.8 मेगाहर्जिङ सेकेहोकले दाम हैप्पी एफएम नवलपुर चाहिँ फेसबुक पेजिङ नाकै मोस्केहोकले तना जातमो हैप्पी टाइम्स युट्युब टिभी चाहिँ नाकै कानके मोस्केहोकले अनि छिनिकुङसे बसाई कानुलङ्गा कानुमिगिनङो चाहिँ कान धेरै पाउनाको काठा चाहिँ कान कुरा जातनाले अनि तना जातमो छिनिकुङसे बसायांगा चाहिँ कान काट पाउना काठा चाहिँ उपस्थित छन् बेग्मी होस्कोले नेपाल मगर सङ्घ देवचुटी 10 पृथ्वीनगरुङ अनि मगर समाज चाहिँ अध्यक्ष ओम बहादुर घरती मगरजी उसको घटाङमा चाहिँ कान छिनिकुङ चाहिँ विषयमा चाहिँ मगरकुङ संस्कृतिको बारेमा चाहिँ कुरा जातले अनि विशेष जातमा अब रामनाले चाहिँ 39औं मगर एकता दिवसको बारेमा चाहिँ कान कुरा जातले छान्ने कान चाहिँ उसको पाहुनाको चाहिँ स्वागत जाति छन् स्वागत लिनको कान कार्यक्रम आजकल दिन चाहिँ कुरो जान बिताइदिमाले अदर दिन अब कनाल सेनिला नुकिन्छ संस्थान कार्यक्रममा इलायोले अलायोले समाज सेवा रजाकिन भएको तरिकै अब भावनाले अनि अब सर मगरको विशेष धर्म अरु गैर मगरको भन्दा कान मगरको हुँदै 39औं मगर एकता दिवस चाहिँ अब नजिकै तारामले कार्यक्रम चाहिँ कुरो जान जाके आयोजना जान्नाले कानु स्पेलिङ कार्यक्रम अब खेल्छु वर्ष चाहिँ कानु वडै मात्र जात होला जहाँ चाहिँ अब यसै 144औं वर्ष प्रवेश सालमनले कानु सहित लखन थाप सम्झना अत सालमा जिल्लै 3 वर्ष का ठाउँमा चाहिँ जिल्ले चाहिँ मन्दिर कार्यक्रम अवधारण राखा अत सालमा कानी जिल्ला खाता समन्वय जातमा कानु सह आयोजक हुनु कानी चाहिँ अब तनाके चाहिँ कानु तयारी अवस्थाले कार्यक्रममा चाहिँ अब हिकाले अब संस्कृति कार्यक्रम छन् होला अरु र चाहिँ अब धेरै म्यासेजको यास कार्यक्रमको कुरिन्चो कार्यक्रमको चाहिँ जुटिमले विशेष कानु कार्यक्रममा विशेष गरी अब राष्ट्रिय कलाकारको निशाना के चाहिँ कानी निमन्त्रण जाने अनि स्थानीय कौडा नाचन मारुनी र स्थानीय लोक दोहोरी यी कलाकारको केरा कानी खबर जात्ने बिते जात्नेमा चाहिँ कानु अब मगर जातिको वेशभूषा भाषा पहिचान के चाहिँ कानी अगाडि बढ्दै हुनाले अब यसै बारेमा चाहिँ कानी तयारी गर्छौँ आजकल चाहिँ अब मगरको मेलो संस्कृति चाहिँ हान्नु चले देमो धेरैको चाहिँ गुनासो जातले अब वर्तमान अवस्था चाहिँ खुट्टाले दे जे महात्मा नुले देचो भन्दा पनि कानु जहाँ एकदम अगाडि नै बत्तीसमा लेखासेले तर कानु चाहिँ यसै वेशभूषा चाहिँ एकदम अगाडि नै बत्तीस भने तर यसै पहिचान कुरा जम्मै बत्तीस भने तर काटिने चिन्तो विषय हिलिँदैन चाँटौँ यसै पिँढ्यौँ मार्छ बालबालिकाको मगर भाषामा म यहाँ भने वाकी वारले तर गाके कुटदीमा अप्ठ्यारो छ भने यसै गाके चाहिँ चिन्तो विषयवस्तु बन्दिस भने अनि अब यसै चाहिँ मगर भाषा नङ आके परिसले देमो चाहिँ नाकै चाटुङ पिढीको के पाटा आके परिसना पाटा हमना नो के परिसले या चाहिँ अब मेलो मैकै मात्रै पाटा आके परिसले दिचुले कि अब नाको चाहिँ सरकार अध्यक्ष पदमा काम जान्छ अवस्था कानिना पाटा आके भाले दिचुले यसै कुरा चाहिँ अब कानुन मिडिया प्रचार प्रसारले जस्तै अब कानुन म्याग्दी जिल्ला बागलुङ जिल्ला अब यता पाल्पा जिल्लामा चाहिँ जहाँ पुरा मगर भाषा लिपि अब यिनीहरू त लिपि 18 र 12 दिन्छ असली पछि अब 18 चाहिँ कानी मगरले जहाँसम्म सेलिङै 12 मगरातो चाहिँ अब भाषा चाहिँ एकदम अध्ययन जता हुनाले तर हताना चाहिँ इन्चो चाहिँ कानुन जिल्ला र निकि से अध्ययन जता चाहिँ कान चाहिँ सेच छनामति चाहिँ म विचार अब विशेष जातमा कान मगरको चाहिँ दे का दिवस छन् नि अब दिवस कुनै पनि का दिवस छन् मात्रै कार्यक्रम जातले तर ओसी दिवसको मा छन् र अरु बेला चाहिँ कार्यक्रम जाके अवस्था चाहिँ कुरिन्छ ओसी दिवस राना चाहिँ भव्य रूपै छ नि जस्तै कानी अब चण्डी पूर्णिमा छन् अब कानु माघे संक्रान्ति छन् 15 पुष छन् यसरी मन्दिर उनाले तर यसरी 15 फागुन मगर एकता दिवस छान्छे चाडमा चाहिँ भव्य सभ्य खटा चाहिँ
चाहिँ मन्दिर चाहिँ लेखा गए चाहिँ विचारले अब यसपालुङ चाहिँ कार्यक्रमको जातीय अवस्था र चाहिँ धेरैमाले कोरोना सन्तास चाहिँ अब अझै हड्डेसमी इसी अवस्था र चाहिँ कार्यक्रम जाके कुडिन्छ चुनौतीले यो चुनौती चाहिँ अब कानी अब विगत मन्दिरमा राज अब दास्केर मछाना कानी चाहिँ इसी चुनौती कानी नगराम सल्लाह जातमा वडा अध्यक्ष खता सल्लाह जातमा अनि बुद्धिजीवीको खता चाहिँ कानी सल्लाह जातमा चाहिँ ठिक्क हल्का तरिके जातनी दिएछ अनुमति यहाँ चाहिँ कानी जातकी विचार जान्न चाहन्छ इसे जात पछाडि अब कार्यक्रम जातके लागि सहयोग जो चढीले अब सहयोगी संस्थाको जुन चाहिँ हिराना सहयोग बिना चाहिँ अब कार्यक्रम छानके अवस्थामाले इसी नेपाल मगर सङ्घ चाहिँ होडिन्छ सहयोग जान्छ हुटको नाको चाहिँ कुला कि दुख्ने कानी अब इसी चाहन्छ अब कान सहआयोजक रूपले अब इसीभन्दा गत वर्ष चाहिँ कानकै वडाङमा जम्मैकोला आमा समूह छान्ने अब स्थानीय कानुन व्यावसायिक सङ्घ अब विभिन्न सङ्घ संस्था खटा चाहिँ कानी आर्थिक सहयोग जातमा चाहिँ एउटा जाटोला तर यसपालि चाहिँ कानी जिल्लै जात कार्यक्रममा चाहिँ कान सह आयोजकको नाते चाहिँ कानी जिल्लाभरि नगरपुर जिल्लाभरि कानी चाहिँ सहयोग रसिद चाहिँ वितरण जातमा आर्थिक सहयोग चाहिँ जातनाले एउटा जातमा चाहिँ कानको यसरी चाँटो कार्यक्रम चाहिँ सफल पारेको चाहिँ काम उद्देश्यले अब कान मगरको चाहिँ सर संस्कृति बचरीको लागि चाहिँ इदिन कार्यक्रम मात्रै जातमु चाहिँ बचरिसले कि अरू र चाहिँ जातकी परिसले औला लेखा सक्नको उहाँले कानी कानुन संस्कृति कानुन इसे बचरीको लागि इटा जातमा मात्रै छैन कानी अब विभिन्न कार्यक्रम राईवाले जस्तै कानुन चेतनामूलक कानुन मगरको कान हिलेदैन अब गाँचो अध्यक्ष छन् तर लगभग 3 वर्ष थान तर विभिन्न संस्थाहरू वाले तर गाँचो बेला केही अप्ठ्यारो आसानी तर सबभन्दा एकदम महत्त्वपूर्ण हिलिएन कानुन उद्घोषक यसरी चाहिँ कार्यक्रम तालिम सङ्घीयले विभिन्न अरू चाहिँ अब कानुन चाहिँ हिलेले चाहिँ जनचेतनामूलक कार्यक्रम अब रागवा हुन्छ खास कि बा अनि फेरि कानुन समय चाहिँ कानुन शुभकामना आदान प्रदान जानु एउटा जानु निरन्तरता चाहिँ बिस्तारै बदीमा हल्की हेका ढ्याङ चाहिँ कानुन चाहिँ संस्कृति र कानुन अरू जातीय ढाँचा चाहिँ कानुन के हुन्छ चाहिँ म विचार अब इदिन चाहिँ तालिमको लागि कुनै हुदिन चाहिँ पहल जातमा लेकिन अब पहल अब जीवनभन्दा अगाडि चाहिँ जात मनाले हुनाले जस्तै अब 30 दिन कानुनला अब राजनीति दल खता चाहिँ सम्बन्ध जाकमा छन् अब आरामले कानुन गाउँ जम्मेको प्रशिक्षण तालिमले पोखराङ राष्ट्रिय मगरसँग जालिएर हिजो कार्यक्रम चाहिँ हामीले गारा उहाँले नेतृत्व विकास तालिम केन्द्र कुराले हुनार उहाँले कानुन गाउँ भनेको चाहिँ हुनाले कानुन त छ नि फेरि अब मिनेन आत्मदेखि नै चाहिँ गारा इन्च तालिम लाले गारा उहाँले गारा वारकी जाम दिसो विचारले चाहिँ भूमिका पल्ट फ्याक्ट्री देनले उनको इमाम नुना 10 चोटि देनार मान्ने इन्चु चाहिँ बानी चाहिँ दासके चाहिँ परिसले लेखा चाहिँ विचार अब धेरै गुनासो चाहिँ यसैले क्या सर कान मगरको चाहिँ अब कुनै कमिटीको गठन जातके परिषद अब अध्यक्ष सदस्य छन्ने उपाध्यक्ष कोषाध्यक्ष मुके लागि चाहिँ होसे पद लङ्गुना देमुतेना र चाहिँ ममुके अब कान मगरको भन्दा अरू गैर जातिको के चाहिँ होसे पद मुके चाहिँ यहाँ छ अवस्थाले अब इसी चाहिँ हिदीमा औलाई त छन्छ लेखा सिन्ना इसी कुरा छ नि कान मगरका आत्मबलमाले पिनको इसे संस्था हुने कि गल्ती छैन अरू केही ढिस्ले कि अरू केही मजाले कि जस्तै भेजे जाली कि त्यसै कानुन मनन खाली त्रास होस् मात्रै जातमा नुल्याङ्की उहाँहरूले अनि कुनै संस्था चाहिँ ल डेलिङ क्षेत्री बाहुनकै छ न नाङ्सी पदमुखी भए नाङ्सी पदमुखी उहाँले मामले ऊ हिस्के दानी न होस्के दानीले अरू कि नुला कि दुश्मनाउले क्या अनि एउटा दुश्मनाउले अनि जम्मै पद चाहिँ अब मगरको बाहेक अरू गैर जातिको छ नि भने अनि मगरको गीता माया होसेक मात्रै जात देमा कानी चाहिँ नुन लागि चिया छ भन्ने क्या इसी प्रवृत्ति चाहिँ कानी टास्के भए खुट्टा जानु जाने हिल चाहिँ काकै हो कि भयो क्या अगाडि होस् पामा जानु नुकी भएर क्या नि होटा सानो हुन्छ चाहिँ हिस्किसिनु मुखी चाहिँ कान मगर जातिको चाहिँ मुखीमा छन् क्या अब सर नाको चाहिँ देवचुली नगरपालिका अब नेपाल मगर समुदाय देवचुली नगरपालिका 10औं पृथ्वीनगर नाको चाहिँ अध्यक्ष पदमा काम जान्नला अब नाको काम जात्न रहना चाहसम्म चाहिँ नाको हित काम जाता नाको समझरिस के परेन नहीं चाहसम्म अब यसै
हि काम जाँदैन न 2 वर्ष अब चाहिँ तेस्रो वर्षले पहिलो वर्षमै हिजो त थिएन जुन कानु सी लोका खोला छेउ चाहिँ कानु लगभग 1.5 बिघा 2 बिघा जग्गा लिया वैसे बाबान के बेसरी मंदिर खास के पावा के कोई के ही खास के पावा के वैसे नहीं कच्चुदिंगा अध्यक्ष राजू दिंगे कंपाउंड नहीं जाता चाह कहानी होना चाहिए ऐसे कंपाउंड जो परिधि भित्री कानून लगभग 2 बिघा जगह ले कहानी चाहिए ऐसे भोग अधिकार लांबे में वैसे एरिया भित्री जहाँ मगर संग्रहालय लगभग कहानी चाहिए 30 लाख हो योजना जन्म कानून लगभग 20 लाख रुपये खर्च जान बिया अधे कानून 10 लाख बाकी ले जहाँ वैसे संग्रहालय बंदी सुन ले वैसे संग्रहालय भेजो पाता वैसे लगत है अरे खाते कहानी संग्रहालय खास मत मसानी वैसे तो का जंतर हिसाब सानी जंतर के हिचे ही फिर फूली चैली भुना की चैली माडरी चैली वैसे लाई चाहिए कहानी काट पार्टी प्यालेस दिन्छु चाहिँ काट चाहिँ खास के कानुन योजनाले वैसे साथ साथ ही जाति राज्य पिनियो कि मगर भाषा पाक के किसिमै वना चाहिँ काट इसे जजाको गेस के काट मैदान पार्क खास के चाहिँ कानुन लक्ष्यले कानी चाहिँ योजना चाहिँ तयार छ अनि सर अब नाको अध्यक्ष काम जान्नाले नाम अब पाटा के लागि विशेष गरी भाषा पाटा के लागि अब इसको चाहिँ प्रशिक्षकको रूपमा चाहिँ भाषा पाटा के लागि चाहिँ योले देछ हुडिन्छ जनशक्ति र उत्पादन जन्नके इसिङै इसे प्रस्तावमा जिल्ला अध्यक्ष खडार जाम्ने इसे कानी भर्मी छिउनी कानी चाहिँ प्रशिक्षक रामे आली दिम मिलेसिङ गरेर देम्ने तर कानुन नै इच्छाले इच्छाले कानुन मगरको हिस्सा नि देन अब मोबाइल के फुर्सद छन् नि तर भाषा पाएन फुर्सदमा छन् इसी कारण यसरी कमी कमजोरीले अथवा नंगै चाहिँ बिचारा हिलेदैन इसी वर्ष त इच्छा अबदेखि नै अब कार्यावधि अझै नै हिमदिन नै जात संरचना चाहिँ पुरै जाके लक्ष्य अझै नै कार्यकाल थप्दी पाउने वैसे कार्यकाल थप्दी के जाने नै जात अनुसार हुनु चाहिँ कानुन दाजुभाइकै जम्माकै माया मामा चाहिँ माले फलाना के इच्छा जाके बाले के वैसे बिचारा अझै थप्दी के नै मौका दिनाले नै एकदम प्रत्येक महीना मगर भाषा इसे ममार्थ जाके प्रत्येक शनिबार पारी म मगर भाषा वक्तृत्व कला होटे जानु नै बिस्तारै चाहिँ क्रमशः अगाडि हाल्के चाहिँ सोच विचार होस् नाको असे सोच विचार चाहिँ सफल छनस् कानु शुभकामना देख्छन् सर के अनि सर अब नाको काम जाप्नाले नाम अध्यक्ष पद भार बोके बोमो काम जाके चाहिँ एकदमै चुनौतीले हुन्छ चुनौतीको चाहिँ हि काट भोग्दिकी परे चासम्म चुनौती चाहिँ खास इटा छाङ्गिलो छ चुनौती कुरा जानु छ नि मेन अगाडिमा सारिसले अगाडि सारिसमा काम जाके पाछु भर्मी के चाहिँ मामार त काम जाक्नु नुना त गल्ती बेसरी छन् कारण मार त सही सत्य कुरा गरेर वस्के पुरा दायाँ बायाँ बङ्गडी फलाम बङ्गडी नलेका हटे जानु कुलाकी छानी इसके तनी के इटा जाके भर्मी की झुकी लागि चाहिँ खेरमा रिटकी बाली लामके काम हुन लागि तनी झुकी पाएको मार इन्छ चुनौती चाहिँ बारम्बार राली खैनी जंगै इनन इसे आर्थिक वर्ष 76-77 इसे आमदानी खर्च जाता हुरिका रहेछ न हिसाब क्लियरले कानी बकाइदा खाता चाहिँ समितिमा क्लियर जानु नि कानी चाहिँ अडिट सम्झना अडिटरको दाम तर हुन्छ विषय र क्लियरली चाहिँ हिसाब केरा भनेपछि चाहिँ गाउँ के पाम इसे इलादाला छनाउला इसे इलादाला छनाउला निकिदा देखि पाछ माले मतलब खस्दिक पछि इसे हिसाब इलादाला छनाउला जब अडिटै पास छ भन्दा जब तर उचाल्ने र पछाड्ने चाहिँ धेरै चान्स जानु अलिकति चुनौतीले तर गाउँको चुनौती चाहिँ कुनै हालत यहाँ विधि चल्छ यहाँ अनि अब इसे 39औं मगर एकता दिवस मन्दी हुनाले अब इसे चाहिँ कार्यक्रम कुलाङ छान हुनाले कुडिस बेली भएर सुरु छान हुनाले कानु दर्शक श्रोताको देखि परिस् न कानु अब इसे 39औं मगर एकता दिवस अब गत विगत वर्ष लेखा कानी चाहिँ 5 वर्षसम्म कन्टिन्यू हुन जाता 3 वर्ष कार्यकाल चाहिँ का बहिनी दामन्ती सारू मगर अति सफलतापूर्वक जाता अनि 2 वर्ष किरमा अब यहाँ तेस्रो वर्ष अहिले कानु इसे प्रिय जुपा चाहिँ कार्यक्रम कानु देवतली नगरपालिका वडा नम्बर 10 पृथ्वीनगर र खेलकुद मैदानले उसै सदा जात कार्यक्रम स्थलमा जहाँ चाहिँ भव्य सभ्य जाके चाहिँ कानु कार्यक्रम तय छानिने सर अब कार्यक्रम हो अन्तिम लाले लास्ट टाइम अब का जरा क्वेसन चाहिँ देखेछ न कानु इसे मगरको संस्कृति के फेरि काचुटी देखेछ न बस्रिमदाको लागि कानु पिढीको चाहिँ खास कुरा हि चाहिँ पाठ आके परिसले औला लेखा सर कानु इसे संस्कृति बस्रिमदाकी कानी चाटु भन्दा
धेरै अगाडि जुन कानु वस्तुको जस्तै गिरिङ छना असे छना यसो अनेकौँ किसिमको चाहिँ नाचगान छना कानु यसो ड्रेस छना अनि काठकुरा नै हिँडेको भए इसी भनेर मिनु मैकै भाषा वारले मिनु मिजेर वारले तर वस्के पुरा बाहिरी चाहिँ आवाज छुकी भाके नाकै चाहिँ प्रवृत्ति बानी चाहिँ इसी बसाली म यागे बा इसी नै चाहिँ वसेबाट अनुरोध जाले अब इसी नै हो भने अनि कानुसे संस्कृति धेरैको चाहिँ हाम्रो छ अवस्था अन्तिममा काटकुरा चाहिँ देख्छन् नाको अध्यक्ष गोमो काम जाट्न लिन अब अझै भावी योजनाको चाहिँ नाको हिका खास हुँदैन अब भावी योजना अझै इसके चाहिँ कुटे जान्नु छाने अब कानु चाहिँ सबैले बानी अधिक भा नामुना हिसिङमुना इसिङमुना वटा माटेके कुनै संस्था छाने हुन चाहिँ अग्रसर छान आज के मिनिना वसी चाहिँ पाम नुकी परेछ कुराले नि पाम जात मना वाले मजात पनि डेमनी जस्तै काट बाठो भरेर इमेजली थ्रुङाले अस सेन्ननला कुनै हालत चाहिँ बाध्यता चाहिँ लाटा छन् कि बान वटा छन् इसी चाहिँ लागि कुटे जानु छाने अरूको ठुङ पाम छन् कि गिन्मो छन् कि अरूको मर्समा छन् कि कुनै हालत चाहिँ संस्थानमा चाहिँ काम जाके चाहिँ इसी प्रवृत्ति इसी बानी चाहिँ बसले या कानु चाहिँ इसी कानु संस्कृति चाहिँ बचे कि अलि लेखासिने अनि अन्तिममा अब 39औं मगर एकता दिवस मान्दिमनाले सफल कार्यकाल चाहिँ शुभकामना दिएकी छन् कार्यक्रम चाहिँ सफल छानोस् शुभकामना लास्ट चाहिँ कानु दर्शक श्रोताको चाहिँ गए देखे गए गिनके छुट्टी जो क्वेसन र नगए देखेन परिस्न चाहिँ सुझाव सल्लाहको केही छुट्टी सुझाव अब कानुन अब जति पनि कानुन मगर जातीय कि अगाडि कुटादेमा बत्तीकी छाने कुटादेमा अझै अब रातो पिँढी कि कुटादेमा चाहिँ पुरानो संस्कार बछडी कि अब इसी कानुन चाहिँ अब इसी छोटो टुन्चो इसी कानुन नाच कार्यक्रम गल्तीको इटा छाना चाहिँ कानुन श्रोताकै इसके सत्तरीमा बुझिसमा यानी इसी नै भने छान्ने सर नाको चाहिँ अब नाको कार्य समय व्यस्तता बावजुद चाहिँ काने यो समय नाको काने स्टुडियो समय राम चाहिँ कानके समय हजुर लागि नाको के धेरै धेरै धन्यवाद अनि यसै राचो 39औं मगर एकता दिवस कार्यक्रम चाहिँ सफल छानोस् कानु शुभकामना सरके धन्यवाद अब नाकेर नाकै न समय म 2-4 शब्द यसै मगर समाजप्रति 2-4 शब्द चाहिँ आके इनासम्म नाकै एउटा या इसे चाहिँ धेरै धेरै धन्यवाद नाके नमस्ते हवस् त दर्शक अनि श्रोताबिन छिनिको विषय कार्यक्रम कानुलंगा कानुमिगिनांगमो नाकै चाहिँ कानके चासम्म सेमुया हजुर लागि नाकोके धेरै धेरै धन्यवाद दिन्छ त्यति छन् अनि विशेष जातमा कानु पाउन कानुलंगा कानुमिगिनके समय छुटाइदिम रामया देवचुली दास पृथ्वी नगराङ लेजो नेपाल मगर सङ्घ अनि अध्यक्ष ओम बहादुर घरती मगर काठमाडौँमा चाहिँ कान छिनिकुङ विषय चाहिँ कान मगर जातिको अनि संस्कृति बारे अनि रामनाले चाहिँ 39औं मगर एकता दिवस कार्यक्रम चाहिँ कुटा जार्मुना दिसो विषय चाहिँ कान कुरा जाता अझै राचो विषय र चाहिँ कान राचो कार्यक्रम न र चाहिँ इतना जातमा अरू पाहुनाको काठा चाहिँ कान उपस्थित छन् के बाचा जातमा छिनिकुङ से कार्यक्रम कानु पाहुना ओम बहादुर घरती मगर र कृष्ण माया थापा विदा छन् के छन् जोडले